यो समाचारको प्रायोजक एमआरएफ टायर श्री साई टायर जोन 7 माइल भ्यू पोइन्ट कालेबुङ। कालेबुङमा एकमात्र एमआरएफ टायरको सोरुम जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ। कालेबुङ सिलगढी राज्य हाइवे सडक अन्तर्गत 7 माइल क्षेत्रमा झाडी जङ्गलले ढाकेपछि त्यसले चालकवर्गलाई वाहन चलाउन भइरहेको असुविधालाई ध्यानमा राख्दै कालेबुङ मेन लाइन ट्याक्सी ड्राइभर्स वेलफेयर एसोसिएसनले शनिबार सरसफाइ अभियान चलायो। विशेष कालेबुङदेखि सिलगढीतर्फ जाने क्रममा 7 माइल अनि 8 माइल परिसरको सडक किनारमा झाडी जङ्गल बढेर गएपछि चालकवर्गलाई वाहन चलाउन निकै असुविधा भइरहेको थियो। यसरी नै आज नै सङ्गठनले कालेबुङ गर्ल्स स्कुलको उकालो जाने सडकका दुवै किनारामा बढेको झार जङ्गललाई पनि फाँडेर सिनिक बनाएको छ। यस कार्यमा एसोसिएसनका पद अधिकारीहरू लगायत लगभग 25 भन्दा अधिक सदस्यहरू जुटेका थिए। यस कार्यबारे एसोसिएसनका प्रेसिडेन्ट वाङदी तामाङले अधिक जानकारी दिएका छन्। वाङदी तामाङ मेन लाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट। विशेष गरी यो सिन्डिकेट चाहिँ कालिम्पोङ टु सिलगढी यातायात गर्छ अनि यहाँबाट हिँड्दाखेरि धेरै यो टर्निङहरूमा चाहिँ एकदमै यो झिक्राहरू लामो लामो थियो अनि गाडी चलाउँदाखेरि उताको गाडी नदेख्ने, सँगसँगै यो टर्निङमा चाहिँ होटेलहरू पनि छ अनि गाडीहरू राखेको हुन्छ, एक्सिडेन्टको एकदमै डर छ। अनि हामीले एउटा सङ्गठनको तर्फबाट एउटा आज यो सोसियल प्रोग्राम ताकि हामीले यसलाई काटकुट गरेर साफ सुधार गऱ्यो भने ताकि भोलि दिनमा कुनै एक्सिडेन्ट दुर्घटना नहोस्, चालकहरूलाई गाडी गुराउनु सुविधा होस् भन्ने हेतुले चाहिँ हामीले एउटा सोसियल प्रोग्राम गऱ्यौँ। यो कहाँ आज हामीले मेनली जुन यो जग्गा विशेष यो 8 माइलको क्षेत्रहरूमा अनि यो सकेर चाहिँ हामी गर्ल्स स्कुलको उकालो है त्यहाँ पनि हामीले अलिकति देखेको छौँ अनि सराउन्डिङ समय पायो भने हामी हस्पिटलको वरिपरि पनि यस्तो केही छ भने हामी साफसुधार फाँडफुँडे काम गर्नेछौँ। सङ्गठनले अब यो फाँडफुँडे यसरी सामाजिक कार्यवाहीको जसरी हामी ब्लड डोनेसनहरू गर्छौँ अनि सँगसँगै सालमा एकपल्ट यसो लुगाफाटाहरू वितरण विभिन्न परिवारहरूलाई अनि सँगसँगै अब सङ्गठनको मेम्बरहरू बिचमा चाहिँ हामी धेरै अब कामहरू गरिरहेछौँ। जसरी मर्दाखेरि उहाँहरूलाई एउटा बेनिफिट छ है, उनीहरूको घर परिवारमा दुःख बिमार हुँदा पनि बेनिफिट छ, मर्दाखेरि सँगसँगै उसको परिवारमा यसरी अब अहिले हाम्रो यातायातहरू चाहिन्छ है, कहीँ कोही एउटा मृत्यु भएको खण्डमा त्यो यातायातको सम्पूर्ण जिम्मेवारी एसोसिएसनले लिन्छ। अनि हामीले अब यो मात्र होइन, अब अहिले भर्खरै सिलगढीमा पनि एउटा घर सर बनाएर मतलब 10 वर्ष घर भयो, चालकहरू बसिरहेको छ अनि त्यही घरमा एक ताला माथिल्लोपट्टि राखेर एउटा बिरामीहरूलाई कालिम्पोङमा भएको बिपिएल लेभलको मुनि लेभलको बिमारीहरूलाई त्यहाँनिर मुफ्तमा बस्ने एउटा हामीले घरहरू पनि बनाइरहेको छौँ है। अब यो पनि च्यानलबाट हामी जनाउन चाहन्छु, त्यस्तो केही असुविधा परेकोमा तपाईँले हाम्रो सङ्गठनसँग सम्पर्क राख्न सक्नुहुन्छ।